वीरेन्द्रको चाहिँ कुन कुन सवारीमा चाहिँ तपाईँले सवारी हाक्नुभयो? मैले चाहिँ कास्की मात्रै हो। कास्कीमा मात्रै। दिपेन्द्रको पनि कास्कीमा मात्रै हो। 2 करोडको गाडी चढ्ने, महिनाको 2 लाख रुपियाँ खाने, भत्ता खाने, तलब खाने, झन्डा हल्लाएर गल्ली गल्लीमा हिँड्ने संहिता के काम? म पछि दिपेन्द्र सरकार अघि दौडमा मामाको घर। गाई चिन्ह त राष्ट्रिय जनावर चिन्ह हो नि, त्यो पाउँदैन भनेदेखि यिनले पाउँछ? यो त विश्व झलमल भएको सूर्य चिन्ह पनि लिनु पाइन्छ? त्यो पनि पाइँदैन। नेपालको धन हरियो वन भनेको त्यो रुख पनि चिन्ह लिनु पाइँदैन। सबैले राजा हुनु पाइँदैन। राजा त मैले छोरालाई पनि राजा भन्छु नि, नातिलाई पनि राजा भन्छु नि। मैले भन्ने चाहिँ साथीलाई पनि राजा भनेर बोलाउँछु। तर राजा भनेको विष्णु भगवानको अवतार नभइकन राजा हुन सक्दैन। पहिले बाँसबारी जुत्ता कारखानामा बनेको जुत्ता 500मा पाउँथ्यो। यहाँको पुलिस, आर्मी, नेपालमा जुन कर्मचारीहरूले त्यो जुत्ता लाउँथ्यो, बाँसबारी जुत्ता कारखाना जुत्ता लाउँथ्यो। त्यो जुत्ता क्रस गरिदिएपछि त्यही जुत्ता अहिले 3500 4000मा किन्नुपर्छ। सबैभन्दा निरङ्कुश राजा कसलाई भन्यो भन्दाखेरि जनताले निर्वाचित गरेको व्यक्तिहरूले कहिले पनि तलब भनेर लिनु पाइँदैन। तलब लिनु पाइँदैन किन भन्दाखेरि उसले भोट पनि लियो, नोट पनि लियो, दुइटै लियो नि। तलब खानु पाइन्छ? कमल थापाले पार्टी फुटाल्यो भने भस्मको बाटोमा जानुहुन्छ। अहिले त उहाँ ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तो भएको छ। आफ्नो आयु लम्ब्याएर खाने दाउ हो। भोलि अचानक राष्ट्रिय प्रजातन्त्र पार्टी द्वितीय बहुमतले आयो भने त सबैको समाप्तको बाटो हुन्छ त। हामीसँग कुराकानीका लागि हुनुहुन्छ राप्रपाका नेता गणेशलाल श्रेष्ठ हुनुहुन्छ। विशेष गरी उहाँ काभ्रे जिल्लाको चाहिँ राप्रपाको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी संस्थापक सदस्य पनि हुनुहुन्छ र त्यसै गरी चाहिँ पूर्व मेयर हुनुहुन्छ भने त्यसै गरी राजाको चाहिँ विभिन्न सवारीहरू चाहिँ उहाँले सम्हाल्दै आउनु भएको छ। राजाको सवारीमा चाहिँ गाडी उहाँले हाक्नु भएको छ भने विशेष गरी पछिल्लो अवस्थामा चाहिँ राप्रपालाई लिएर चाहिँ निकै टिक्का टिप्पणी चलिरहेको छ। राप्रपा नेपाललाई अब टुक्रा पारिने हो कि भन्ने खालको चर्चाहरू चलिएको छ। खास गरी यो किन हुन गइरहेको छ? निर्वाचन आयोगले जुन खालको चाहिँ हिन्दू राष्ट्र र राज संस्था विधानबाट हटाउनु भन्ने खालको चाहिँ एउटा आदेश दिइसकेको छ। त्यसै गरी गाई चिन्ह पनि हटाउनुपर्छ भनिरहेको छ। अब यो सन्दर्भमा चाहिँ अब राप्रपा चाहिँ के हुन्छ त भन्ने विषयमा हामीले आज विशेष कुराकानी गर्न गइरहेका छौँ। खास गरी अब राप्रपा टुक्रा हुने हो। अब विशेष गरी कमल थापा पनि बाहिरिने कुराहरू चर्चा चलिएको छ। अब के हुन्छ राप्रपा नेपालमा? काभ्रे जिल्लाका चाहिँ राप्रपाका अध्यक्ष गणेशलाल श्रेष्ठसँग चाहिँ हामीले आज कुराकानी गर्न गइरहेका छौँ। सर, के राप्रपा अब टुक्रा हुने सङ्घारमा हो? म एउटा कुरा तपाईँलाई म जोडिहालौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, राप्रपा नेपाल होइन। राप्रपा नेपाल चाहिँ अब निर्वाचन आयोगबाट हटिसकेको छ। राप्रपा नेपाल चाहिँ कमल थापाले दर्ता गरेको पार्टी हो। त्यो कमल थापा लगायत तिनटै पार्टी एउटा भएर एकीकृत राप्रपा भइसकेको छ र महाधिवेशन पनि भइसकेको छ। अब अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, हलो चिन्ह मात्रै हो। चिन्हमा हलो र झन्डामा गाई र हाम्रो 3 कलर छ, पहेँलो, निलो, रातो छ झन्डा, बिचमा गाई छ। त्यसो भने कमल थापा पहिल्यै सुरक्षित थिए? यसको मतलब भोलिको दिनमा चाहिँ यदि मैले चाहिँ अध्यक्ष पाइनँ भने चाहिँ म भोलि अर्को राप्रपा चलाउँछु भन्ने उहाँ तर्खरमा थिए भन्ने तपाईँको आशय हो? उहाँको त्यो कुरा चाहिँ होइन। उहाँले गीता समाएर कसम खाएको छ। गीता समाएर कसम खाने व्यक्ति, रुद्राक्ष समाएर कसम खाने व्यक्ति चाहिँ उहाँ नै हो। पशुपति शमशेर र प्रकाश चन्द्र रोनीले खाएको छैन र उहाँले खानुभएको छ। के भनेर चाहिँ उहाँले कसम? उहाँ अब म पार्टी फुटाल्दिनँ, कहिल्यै पार्टी फुटाल्दिनँ। अब पार्टी फुट्यो भनेदेखि यो गीताले भस्म गरोस् भनेर गीता समाउनु भएको छ उहाँले। त्यो गीता समाएको कारणले गर्दाखेरि उहाँले पार्टी फुटाल्नु सक्नुहुन्न। अब भगवान श्रीकृष्णको वाणी हो त्यो गीता भनेको। त्यो गीता समाएर कसम खाइसकेपछि भोलि उहाँको उस्तै पऱ्यो भने भस्मको बाटोमा जान्छ उहाँ। यदि
कमल थापाले पार्टी फुटायो भने पार्टी फुटाल्यो भने उहाँ भस्मको बाटोमा जानुहुन्छ। अहिले त उहाँ ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तो भएको छ। त्यही मनस्थिति, त्यही हतोत्साही मनस्थितिले हिजो मैले खानु पाउन्जेल गुणगान गाउने, मैले खानु नपाइसकेपछि राजालाई गाली गर्ने, मलाई निर्मल निवासले हरायो भन्ने, मलाई निर्मल निवासको कालो कर्तुबाट नै मलाई हरायो भन्नु, उहाँ कहाँसम्म जायज कुरा बोल्नुभएको छ, नजायज कुरा उहाँले नै बोल्नुभएको छ। उहाँलाई नै सोध्दाखेरि थाहा हुन्छ, उहाँलाई नै प्रश्न बोल्नुपर्छ, भन्नुपर्छ। तर अब राज संस्था र हिन्दू राष्ट्रको कुरा बोकेर 24-25 सिट गाईको र भाइको भनेर भोट आउँदा उहाँले चाहिँ नि 25 सिटको रजाइ गर्नुभयो। उहाँले दाइलाई पनि दिनुभयो, भाइलाई पनि दिनुभयो, उहाँको आफ्नो मान्छेलाई पनि दिनुभयो। पार्टी कोही पनि पार्टीको साधारण सदस्यसम्म नभएको व्यक्तिलाई सभासद दिनुभयो, बुझ्नुभयो नि। त्यस कारणले पार्टीलाई हतोत्साही बनाएर पार्टीलाई समाप्त गरिसकेपछि आफू पटक पटक केपी ओलीको मा सरकारमा गयो, उप प्रधानमन्त्री परराष्ट्र मन्त्री खायो, र माओवादीको प्रचण्डको क्याबिनेटमा गयो, उप प्रधानमन्त्री खायो, अनि शेरबहादुरको क्याबिनेटमा गएर उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री खायो। जो संहिता विरोधी थियो, संहिता हुँदैन, संहिता चाहिँदैन, संहिताको विपक्ष मान्छे संघीय तथा स्थानीय विकास मन्त्रालय सम्हालेर उहाँले संहितामा हस्ताक्षर गर्नुभयो। उहाँको एउटा देखाउने दाँत, एउटा खाने दाँत, चपाउने दाँत र कार्यकर्तालाई भुलभुलाइमा पारेर झुक्क्याउने मात्रै काम गर्नुभयो। उहाँले राष्ट्रको लागि केही पनि काम गर्नु भएन। व्यक्तिको स्वार्थ, कमल थापाको व्यक्तिको स्वार्थ हो त्यो। र अहिले पनि उहाँको नेत के देखिन्छ भन्दाखेरि कुनै पनि ठाउँमा 2-4वटा ठाउँमा चुनाव लड्ने, मिलेर चुनाव लड्ने, कोहीसँग मिलेर चुनाव लडेर भए पनि 1-2 सिट आयो भनेदेखि फेरि पनि कोहीसँग बार्गेनिङ गरेर चाहिँ उहाँले मन्त्री खाने, प्रधानमन्त्री उप प्रधानमन्त्री खाने। प्रधानमन्त्री त हुँदैन, उप प्रधानमन्त्रीसम्म खाने उहाँको दाउ अझ पनि हो। उहाँले त भनिसक्नु भएको छ, यदि मलाई चाहिँ राजाले चाहिँ अलिकता केही माफी दिए जस्तो वा राजाले अलिकता राम्रो व्यवहार गरेन भने म अब यो पार्टी फुटालेर चाहिँ छोड्छु वा यो पार्टीबाट चाहिँ म अटाउँदिनँ भनेर भन्नुभएको छ नि। उहाँको पार्टी फुटाल्ने हैसियत छैन अब। किन भन्दा हिजो राष्ट्रवादी, राजावादी र हिन्दूवादी भन्ने साथीहरू अधिकांश चुनाव अहिले त जितेर आउनुभएको छ। हजुर, केन्द्रीय महाधिवेशनले जिताएर लिएर आएको छ। उहाँ एक्लै हुनुहुन्छ, उहाँ अहिले अब एक्लै हो। किनभने नीति र निर्देशन त एउटा छ नि, विचार त एउटा छ नि। त्यो विचारमा विचलन भइसकेपछि कोही पनि लाग्दैन। म उहाँ कमल थापाको विरोधी होइन, तर उहाँको विचार र सिद्धान्तको विरोधी हुँ। त्यसो भने एउटा कुरा क्लियर पार्नुहोस् त सर। विशेष गरी अब जुन निर्वाचन आयोगले तपाईँहरूलाई नथी लगाइदिएको छ होइन, अब हिन्दू राष्ट्र र राज संस्था विधानबाट नै हटाउनु र गाई चिन्ह पनि हटाउनु भनिसकेको छ। खास यो किन हुन गयो ठ्याक्कै बताउनुहोस् न। अब यहाँ धेरै भूमिकाहरू छ। हजुर, कमल थापा चतुराई खेल खेल्नु जाने मान्छे हो। यसमा पनि कमल चतुराई एकदम कमल थापाको 100% हात छ। किन भन्दाखेरि गाई चिन्ह नदिने बित्तिकै हलो चिन्ह त उहाँले लानु सक्नुहुन्न। गाई चिन्ह चाहिँ यताउता गरेर हटाइदियो भनेदेखि पछि त्यो मिलाएर लिने उहाँको कुरा पनि हुनसक्छ। निर्वाचन आयोग पनि प्रभाव दबावमा परेको हो। त्यसो निर्वाचन आयोग त त्यो यो राजनीतिक दलहरूको एउटा खोपडी हो कि। राजनीतिक दलले जे भने उही मान्ने हो। हजुर, तर राजनीतिक दलले भनेको कुरा मात्रै मान्ने हो कि नेपालको संविधानले दिएको कुरा पनि मान्नु पर्ला। तर त्यो भन्दै जाँदाखेरि सूर्य चिन्ह पनि राष्ट्रिय चिन्ह हो नि, त्यो पनि सूर्य चिन्ह दिनु पाइँदैन। र नेपालको जङ्गल, हरियो वन, नेपालको धन, त्यो चिन्ह पनि दिनु पाइँदैन, रुख चिन्ह पनि दिनु पाइँदैन। तपाईँहरूले गाई पाएन भने चाहिँ, गाई चिन्ह पाएन भने चाहिँ
काङ्ग्रेसको रुख पनि हटाउनुपर्छ र एमालेको सूर्य चिन्ह पनि हटाउनुपर्छ भन्ने पर्छ आशय। पर्छ हटाउनु पर्छ। किन भन्दाखेरि उनीहरूले पनि राष्ट्रिय चिज चाहिँ युज गरेको छ। हो यो त विश्वमा फैलिएको घाम सूर्य चिन्ह लिनु पाइन्छ उसले, उसको प्या हो, तर उसको प्या होइन। पहिल्यै दर्ता गरिसक्नु भएको होइन र? हाम्रो त पहिल्यै दर्ता भएको नि, किन हटाइयो, किन हटाउनु खोजियो? यहाँ रणनीति आयोगको चाहिँ के भयो तपाईँहरूलाई चाहिँ के चाहिँ प्रत्युत्तरमा चाहिँ के भन्नुभयो तपाईँहरू? निर्वाचन आयोग चाहिँ नि यो अहिले बलियो दल, हजुर, सत्तासीन दलको प्रलोभनमा परिया छ। उहाँहरूले नै नियुक्ति गरेको, जसको खाइ उसको गीत गाई भएको छ। निर्वाचन आयोगले होसियार हुनुपर्छ। यसमा आफैले नै डिसिजन गर्नु सकेन र दलको डिसिजन लियो भनेदेखि उहाँलाई गाह्रो पर्छ। र अर्को कुरा छ, डमरू चिन्ह, त्रिशूल चिन्ह पनि छ। त्यो डमरू चिन्ह पनि भगवानको चिन्ह हो। टोपी चिन्ह होला कसै? टोपी चिन्ह छ, हजुर, त्यो पनि पाउनुहुन्न। त्यो हटाउनु पर्छ। हाम्रो गाईको त्यो झन्डाबाट हटाइयो, राज संस्थाबाट हटाउने र धर्मबाट हटाउने कुरा गर्यो भनेदेखि धेरै कुरा उकालो पर्नेछ। उहाँहरूले के चिन्ह दिनुहुन्छ भोलि? ढुङ्गा माटो चिन्ह पनि दिनु पाउनुहुन्न उहाँहरूले। तपाईँहरूले चाहिँ छान्ने कुरा होला नि चिन्ह त? हो, हामीले छान्ने हो। हजुर, हामीले छान्दाखेरि परेको चिन्ह हो, अल्फाबेटमा परेको चिन्हहरू हो। निर्वाचन आयोगको खुसी हुन्छ। निर्वाचन आयोग भनेको आज आउँछ भोलि जान्छ। यो किन कतिवटा निर्वाचन आयोग त आइसक्यो अहिलेसम्म। आजको दिनमा खुलाइदिनुहोस् त, के कारणले चाहिँ यो निर्वाचन आयोगले तपाईँहरूलाई नथी लगाएको रहेछ? ठिक छ, उहाँको एउटा एकल डिसिजन होइन यो। निर्वाचन आयोगको उहाँको एकल डिसिजन चाहिँ होइन। कमल थापाको पनि यसमा हात छ भन्ने? पक्का छ। किन भन्दाखेरि गाई चिन्ह हामीले लिनु पाउँछ कि भन्ने पछि पार्टी अथवा फुटाल्यो, कमल थापाले फुटाल्न सक्दैन, तर कोही व्यक्ति लागेर फुटाल्न खोज्यो भने हजुर त्यो गाई चिन्ह लिनुपर्छ भनेर भस्या। मैले बुझ्छु त्यो। अनि फेरि लिन दिन्छ त निर्वाचन आयोग? अब त्यो त उहाँको कुरा हो। अहिले लिन नदिएको चिन्ह चाहिँ फेरि अर्कोचोटि दिनु मिल्दैन। तर नमिल्ने होला। त्यो हताश मनस्थितिमा काम गरिरहेछ अहिले यिनीहरूको। निर्वाचन आयोग पनि हताश मनस्थितिमा काम गरिरहेछ। हजुर, विधान बुझेको छैन, नियम बुझेको छैन। सिस्टममा जानको लागि त बाटो त पहिल्याउनु पऱ्यो नि, तर पहिल्याएको छैन। कतिपयले चाहिँ यसलाई चाहिँ चुनाव चाहिँ नगराउने खेला हो भनेर पनि बुझिरहेका छन्। के भन्नुहुन्छ? भने चुनाव नगराउने खेल त पार्टीकै हो। पार्टीको कारणले चुनाव हुनु पनि सक्छ, नहुनु पनि सक्छ। हजुर, किनभनेदेखि स्थानीय निर्वाचन भनेको पहिलो स्टेप हो होइन, संसदीय निर्वाचन भनेको दोस्रो स्टेप हो। अब यही चुनाव भएन भने संसदीय निर्वाचन त हुन सक्दैन। र हलमा ल्याएर आफ्नो आयु लम्ब्याएर खाने दाउ हो। भोलि अचानक राष्ट्रिय प्रजातन्त्र पार्टी द्वितीय बहुमतले आयो भने त सबैको समाप्तको बाटो हुन्छ त। किनभने हिन्दू अधिराज्य पनि कायम हुन्छ, राज संस्था पनि कायम हुन्छ र गणतन्त्र पनि जान्छ। धर्म सापेक्ष हिन्दू अधिराज्य नेपाल हुन्छ र सङ्घीयता पनि खारिज हुन्छ। अनि यो नेताहरूको त भागाभाग हुने दिन आउँछ। भागाभाग त्यही कारणले चाहिँ पहिला पक्का यो चुनाव हुनुभन्दा अगाडि नै तपाईँहरूमाथि प्रहार भयो। कारण चाहिँ त्यही नै हो। मैले अहिलेसम्म बुझेअनुसारको कुरा नै त्यही नै आउँछ। किन पहिलादेखि नै खुट्टा काट्दै जानु पायो भने केही हुन्छ कि भन्ने आशा हो। तर हामी एक थोपा रगत छन्जेल यो पार्टीहरूसँग, यो दलहरूसँग हामी लड्न तयार छौँ। सदन पनि लड्छौँ, सडक पनि लड्छौँ। अब हामीसँग 5 लाख कार्यकर्ता छ। 5 लाख कार्यकर्ता एकै दिन सडकमा निक्लिने वातावरण तयार हो। त्यसो भने अब गाई चिन्ह तपाईँहरूले पाउनु होला कि नपाउनु होला? गाई चिन्ह होइन, गाई चिन्ह त हाम्रो हलो चिन्ह हो। हाम्रो चाहिँ हलो चिन्ह हो। हजुर, राष्ट्रिय प्रजातन्त्र पार्टी हो, राप्रपा नेपाल होइन। हजुर, तपाईँको झन्डामा त गाई चिन्ह त गाई चिन्ह त्यो चिन्ह पाउने र नपाउने भन्ने पनि टुङ्गो लागेन होइन? टुङ्गो लागेन। तपाईँहरू लड्नुहुन्छ? अब लड्छौँ। अदालतले कोर्टले के फैसला गर्छ त्यो हेर्छौँ होइन। कोर्टमा हामी गएका छौँ। कोर्टले गर्ने निर्णय कोर्टले गरिरहेको छ, सडकले गर्ने निर्णय सडकले गर्छ होइन। सदनले गर्ने एक सिट मात्रै भए पनि सदनले गर्ने कुरा सदनले गरिरहेको छ।
हामी त्यो कुरामा ढुक्क छौँ। विधानबाट चाहिँ हिन्दू राष्ट्र र नि राष्ट्र संस्था चाहिँ हटाउनुहुन्छ कि हटाउनुहुन्न? हामी हटाउँदैनौँ। हटाउनुहुन्न। त्यो भन्यो भने तपाईँ त्यो पार्टी चिज- नै हुन्न भने पनि हटाउनुहुन्न? हटाउँदैनौँ। हामीलाई कुन कारणले हटाउने? राजा आज चाहिँ नि राज संस्थालाई विस्थापित गरिएको छ, राजालाई विस्थापित गरिएको छ, राजा जनता सरह भएको छ। राजाले पार्टी खोल्नु नपाइने, राजाले बोल्नु नपाइने, राजाले पनि बोल्नु पाउँछ, पार्टी पनि खोल्नु पाउँछ। तर त्यो भन्दा राजाले पार्टी खोल्ने होइन। राजा राजा नै हो, हिजो पनि राजा, आज पनि राजा, भोलि पनि राजा। र बोल्ने कुरा क्रममा पार्टी दर्ता त जे लिएर गए पनि दर्ता गर्नुपर्छ, जे लिएर गए पनि दर्ता गर्नुपर्छ, जस्तो विधान लिएर गए पनि दर्ता गर्नुपर्छ। निर्वाचन आयोगको काम हो। पार्टी दर्ता गराउनु पाउने नियम भइसक्यो। नियम भइसकेपछि त पार्टी त जे नाम राखे पनि गर्नु पऱ्यो नि। खोला राख, रोसी राख, पानी राख, घाँस राख, पात राख, जे राखे पनि भयो नि। मान्छे चिन्ह चाहिँ दिनु हुने, मानव चिन्ह दिएको छ नि त्यहाँ। हजुर। मानव चिन्ह दिनु मिल्छ? त्यो दिनु मिल्दैन। अब तपाईँहरूको आन्दोलन के अब यो रुख चिन्ह र नि यो सूर्य चिन्ह पनि हुनुहुन्न भन्नेमा हो। आन्दोलन बस हुन्छ? अब सडकमा त्यो गुन्जिन्छ। किन भन्दाखेरि अनादिकालदेखि लिएको हाम्रो चिन्ह त हटाउँछ भने हाम्रो गाई चिन्ह त राष्ट्रिय जनावर चिन्ह हो नि। त्यो पाउँदैन भनेदेखि यिनले पाउँछ? यो त विश्व झलमल भएको सूर्य चिन्ह पनि लिनु पाइन्छ? त्यो पनि पाइँदैन। नेपालको धन हरियो वन भनेको त्यो रुख पनि चिन्ह लिनु पाइँदैन। त्रिशूल चिन्ह भगवान्को चिन्ह हो, त्यो पनि लिनु पाइँदैन। भगवान् शिवकै चिन्ह छन् त्यो। तर त्यो दर्ता गरेको छ कम्युनिस्टले नै फेरि। डमरू चिन्ह शिवसेना नेपालको छ। हजुर। शिवसेना नेपाल भनेको धार्मिक सङ्गठन हो फेरि। सिडिओ कार्यालयमा दर्ता भएको, जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर 139 नम्बर छ। त्यो दर्ता गर्दा मै छु, पार्टी होइन त्यो। हजुर। पछि पार्टीमा पनि परिणत हुनुपर्छ भनेर गयो, तर यो गणतान्त्रिक चुनाव लड्नु हुँदैन भनेर नलडेको। गणतन्त्रमा चुनाव लड्ने शिवसेनाको काम होइन। भगवान् शिवको सेना कहाँ चुनाव लड्छ? त्यतिकै सेना छ नि। हजुर। भनेर रहेको कुरा भयो यो। अब के हुन्छ चुनावको विषयमा चाहिँ वैशाखमा चुनाव नगराउने खेलहरू भइरहेका छन् पनि भन्छन् कतिपयले सुरुमा चाहिँ यता संसदीय चुनाव गराउने फर्स्टमा भन्ने खालको कुराहरू पनि आइरहेका छन्। निर्वाचन यो स्थानीय तहको चुनाव चाहिँ अलिक ढिलो गराउने भन्ने खालको कुराहरू पनि आइरहेका छन्। के भन्नुहुन्छ? यो असिस्टेम सरकार हो, यो सरकार होइन। यो सरकारले ढङ्ग पुर्याएर काम पनि गर्नु जान्दैन। 18 वर्षसम्म 2054 सालमा स्थानीय निर्वाचन भएपछि एकैचोटि कहिले भयो? 72मा 73मा कहिले भयो? होइन, 72मा 25 वर्षपछि 24 वर्षपछि स्थानीय निर्वाचन भयो। हजुर। त्यहाँ जनताले काम गर्नु पाएन। एउटा सचिवले होल गरेर बस्यो। सचिवहरू बर्मालुट भए। कर्मचारी जनताको काम जनताले गर्नुपर्ने, वडा अध्यक्षले गर्नुपर्ने, प्रधान पञ्चले गर्नुपर्ने, उपप्रधान पञ्चले गर्नुपर्ने काम एउटा कर्मचारीले गरेर बस्यो। कर्मचारीले गर्दाखेरि काम कहिले पनि टाइममा भएन। अहिले जनताको काम, पिपुल्सको काम जनप्रतिनिधिले गर्दा काम त भएको छ नै, तर यहाँ फरक छ फेरि। जनताले निर्वाचित गरेको व्यक्तिहरूले कहिले पनि तलब भनेर लिनु पाइँदैन। तलब लिनु पाइँदैन। किन भन्दाखेरि उसले भोट पनि लियो, नोट पनि लियो, दुइटै लियो नि। तलब खानु पाइन्छ? जनताको सेवा गर्न गएका, सेवा गर्छु भनेर गएको गाविसको अध्यक्ष, मेयर, उपमेयर र वडा अध्यक्ष, वडा सदस्यले अहिले 50,000देखि माथि तलब खाइरहेको छ। तलब खानको लागि त निर्वाचन उसले लोकसेवा आयोग लड्नुपर्छ, अनि जागिर खाने हो। जनताको भोट लिएर जागिर खानु पाइन्छ? त्यो पाइँदैन। अनावश्यक खर्च पनि गर्नु पाइँदैन। त्यहाँबाट आएको आम्दानी तलब भत्ता शुद्ध बाँड्नुपर्छ, जनतालाई दिनुपर्छ। मैले तलब भत्ता भन्ने कुरा मेरो त त्यो बेलामा पारिश्रमिक भन्ने हुन्थ्यो, भत्ता होइन।
तलब होइन, त्यो चिज शुद्ध मैले माइनेट गरेको छु, मैले फलाना फलाना संस्थालाई दिन्छु भनेर। मैले हस्पिटललाई दिएको छु, आँखा हस्पिटललाई मैले पाउने पारिश्रमिक भने हामी त्यही ठाउँमा काम गर्ने, हामी त्यस्तो अहिले जनताको भोट पनि लिने अनि जनताको रगत पसिनाको कमाइको कर तिरेको पैसा चाहिँ तलब खाने, यो तलब खानु पाइँदैन। यो रोक्का पनि भएको थियो, सर्वोच्च अदालतले रोक्का पनि गरेको थियो, फेरि पछि फुका गरेर फेरि खानु पर्यो। सर्वोच्च अदालत न्यायालय आफ्नो प्रभावमा पारिरहेछ। अहिले सर्वोच्च अदालत भनेको हाम्रो सिधै हो नि, न्याय गर्ने निर्णय गर्ने ठाउँ हो त्यो, तर त्यसले काम गर्नु सकेन र प्रलोभनमा परेर सरकारको प्रलोभनमा पर्यो र त्यसलाई पनि फेरि पनि खान्थ्यो। 6 महिना कि कति महिना त खाएन, यो हट्यो भनेर भने फेरि पनि खानु पर्यो भने खायो। अब संहिताले एउटा प्रदेशमा 23 अरब लगभग 24 अरब रुपियाँ खर्च हुन्छ। त्यो के को लागि खर्च भन्दा यिनीहरूको कार्यकर्ता पाल्न। जुन प्रदेशको मन्त्रीहरूलाई तपाईँको सिडिओले हल्लाउँछ, सिडिओलाई सोध्नुपर्छ, सिडिओ भन्दा मुनिको मन्त्री के काम, केही इज्जत छ त्यहाँ? गाडी 3 करोडको 2 करोडको गाडी चढ्ने, महिनाको 2 लाख रुपियाँ खाने, भत्ता खाने, तलब खाने, झन्डा हल्लाएर गल्ली गल्लीमा हिँड्ने संहिता के काम? त्यो काम छैन, त्यो खारिजै हुनुपर्छ। हिजो 14 अञ्चल थियो, 75 जिल्ला थियो, 5 विकास क्षेत्र थियो, सिडिओ बस्थ्यो, अञ्चलाधीश बस्थ्यो, सहायक अञ्चलाधीश बस्थ्यो, डिआइजी बस्थ्यो। हामी जस्तो राष्ट्रिय अनुसन्धानले चलाइराखेको देश अहिले यहाँ बर्मा लुट गरेर समाप्त गरेर स्वाहा बनाएको छ। त्यही कारणले गर्दा हिजो पञ्चायतले 2046 सालमा छोड्दा 2500 रुपियाँ ऋण थियो एकजनाको टाउकोमा, अहिले 56,243 रुपियाँ भइसक्यो। जन्मिएको बच्चालाई ऋण लाग्छ, त्यो गर्नु अधिकार यसलाई छैन। तपाईँले चाहिँ कुरालाई अलिकति प्रसङ्ग बदलेर चाहिँ तपाईँले महेन्द्रको कार्यकालमा पनि केही सवारीमा चाहिँ सहयोग गर्नुभयो होइन? राजा महेन्द्रको कार्यकालमा मैले गर्नु पाइनँ। तपाईँले किन? वीरेन्द्र सरकारबाट चाहिँ मैले काम गर्ने मौका धेरै पाएँ। पोखराको सवारी शिविरमा मैले धेरै कामहरू गर्थेँ। वीरेन्द्रको चाहिँ कुन सवारीमा चाहिँ तपाईँले सवारी हाक्नुभयो? मैले चाहिँ कास्की मात्रै हो, कास्कीमा मात्रै। दिपेन्द्रको पनि कास्कीमा मात्रै हो, दिपेन्द्र सरकारको। अनि एकचोटि के प्रोग्राम थियो, एउटा प्रोग्राम थियो, म पछि दिपेन्द्र सरकार अघि दौडमा मामाको घर लाजिमपाट, उहाँसँग चाहिँ म दौड गरेर उहाँको पछि म दिपेन्द्र सरकार अघि दौडमा हुनुहुन्थ्यो। मैले अब 100 अरूलाई क्लोज पनि गर्नु पर्थ्यो होइन, बाटो पनि खुला गर्नु पर्थ्यो, म चाहिँ पछि दौडिन्थेँ त्यही बेला। राज संस्था भइरहँदा कस्तो हुन्थ्यो होला देशको अवस्था अहिले? यसो तपाईँले आकलन गर्नुहोस् न। राज संस्था बिनाको त कल्पनै गर्न सकिन्न। किन भन्दा यो देश अनादिकालदेखि राजाहरूको देश छ। शाहवंशले राज्य गरेको 11औँ पुस्ता मात्रै हो। भए तापनि यहाँ धेरै राजाहरू छ। मल्ल राजा छ, किराँत राजाहरू छ, लिच्छवी राजाहरू छ। लिच्छवीकाल, मल्लकाल, किराँतकाल, शाहकाल। यो जब हामीलाई अम्ब्रेला हुँदैन, हामीलाई छाता हुँदैन भने हामीलाई त पानीले पनि हान्छ, घामले पनि डस्छ, असिनाले पनि डस्छ नि। हाम्रो शिरमाथि भगवान् विष्णु भगवानको अवतारै हो राजाहरू भनेको। सबैले राजा हुनु पाइँदैन। राजा त मैले छोरालाई पनि राजा भन्छु नि, नातिलाई पनि राजा भन्छु नि, मैले भन्ने चाहिँ साथीलाई पनि राजा भनेर बोलाउँछु। तर राजा भनेको विष्णु भगवानको अवतार नभइकन राजा हुन सक्दैन, सम्भावनै छैन। तपाईँले देखेअनुसार अब विशेष गरी यो महेन्द्रका 3 भाइ छोरामध्ये चाहिँ कान्छो छोरा पनि निकै खतरनाक खालको थिए अरे होइन? सडकमा एकदमै
आफ्नो हिसाबले हिँड्नुहुन्थ्यो अरे। त्यसै गरी चाहिँ उहाँ जस्तै चाहिँ पारस शाह पनि त्यस्तै छ अरे, त्यस्तै चाहिँ गर्नुहुन्थ्यो अरे भन्ने खालको कुराहरू आउँछन्। तपाईँले देख्नु भएको निरङ्कुश अलिकता आफ्नै पाराले चल्ने राजाहरू चाहिँ कुन कुन हुन् अहिलेको तपाईँले देख्दाखेरि बुझ्दाखेरि चाहिँ? होइन, भन्न त सबैभन्दा निरङ्कुश राजा कसलाई भन्यो भन्दाखेरि राजा महेन्द्रलाई भन्यो। पञ्चायती व्यवस्था लाद्ने र निर्वाचित प्रधानमन्त्रीलाई अवदस्त गर्ने राजा महेन्द्रलाई नै भने। तर राजा महेन्द्र जस्तो भगवान् जस्तो राजा कोही पनि छैन। किन? यो देशको जनतालाई उत्थान गर्नुपर्छ, मालिकलाई गरिबलाई मालिक बनाउनुपर्छ भनेर भूमि सुधार लागू गरायो 2022 सालमा। यहाँको पुँजीपति 100 रोपनी जग्गा हुनेको मात्रै 50 रोपनी भयो। 50 रोपनी गरिबलाई बाँड्यो, भूमि सुधार लागू गर्यो होइन। पूर्व पश्चिम राजमार्ग कसरी खुल्यो होला? त्यो बेलामा अर्थनीति त छैन, कम छ नि, धेरै घना जङ्गलहरू। त्यस्तो ठाउँबाट मेची महाकाली रोड खोलिदियो। मुख्य कुरा घर बनाइसकेपछि त कोठा कोठा बनाउनु त गाह्रो हुँदैन नि होइन। महाराज सरकार, महेन्द्र सरकारको यो देनले गर्दाखेरि यो देश यहाँसम्म पुग्यो। र उहाँले धेरै ठाउँमा कुरा गरेर कल कारखाना उद्योग स्थापना गर्यो। 45वटा कल कारखाना उद्योग स्थापना गर्यो। त्यो कल कारखाना उद्योग, ट्रली बस लगायत सबै बेचेर खायो। यो बेचेर खाने चाहिँ काङ्ग्रेस। यो देशको सबभन्दा काम नलाग्ने पत्रु भनेको काङ्ग्रेस हो। काङ्ग्रेसको कारणले गर्दाखेरि नेपाली जनताले अहिले विदेशमा 60 लाख कार्यकर्ता, बालबच्चा, हाम्रो युवा शक्ति जति सबै विदेशमा 48 डिग्रीको घाममा काम गर्नु बाध्य भएको छ। दैनिक 5 जना 7 जनाको बाक्सामा लास आउँछ। यहाँ काम नपाएर एउटा छाला जुत्ता कारखानामा मात्रै 5000 मान्छेले काम गर्थ्यो। 5000 पञ्चे कति भयो? 25,000। 25,000को रोजीरोटी गएको छ। भ्रिकुटी कागज कारखाना, इट्टा टायल कारखाना, जनकपुर चुरोट कारखाना लगायत जुट कारखाना, विराटनगर जुट कारखाना, टेक्सटाइल, यस्ता चिज। र नेपाल कृषि प्रदेश भनेर, कृषि भूमि भनेर 70-90% चाहिँ कृषि प्रधान देश भनेर बनाइदिएको वीरगञ्जको कृषि औजार कारखाना, त्यो कृषि औजार कारखाना लगायत सबै यिनीहरूको लिलाम गराएर कमिसन खाएर विदेशीलाई बेचिसकेपछि विदेशबाट आएको जुत्ता, त्यो जुत्ता पहिले बाँसबारी जुत्ता कारखानामा बनेको जुत्ता 500मा पाउँथ्यो। यहाँको पुलिस, आर्मी, नेपालमा जुन कर्मचारीहरूले त्यो जुत्ता लाउँथ्यो, बाँसबारी जुत्ता कारखानाको जुत्ता लाउँथ्यो। त्यो जुत्ता क्लोज गरिदिएपछि त्यही जुत्ता अहिले 3500-4000मा किन्नुपर्छ। 500मा आउने जुत्ता 4500मा किन्नुपर्छ। कमिसनको खानको नीति, कमिसन खानको लागि यिनीहरूले त्यो कारखाना बेच्दा पनि कमिसन खायो। अब सामान किन्यो, अहिले इम्पोर्ट गरेको छ नि, एक्सपोर्ट गरेको छ, एक्सपोर्ट गर्दाखेरि पनि कमिसन खाएको छ। बर्मा लुट गरेको छ। नेपाली जनतालाई यति रगत चुसेको छ। मात्रै कारण एउटा, अहिले मैले धेरै कुराहरू बुझ्दै आउँदा राजा, राज संस्था, राजा भएदेखि यिनीहरूले लुटेर खानु पाएन। नपाउनुको कारण नै राजा जसरी पनि हटाऊ। राजा हटाएपछि हाम्रो हातमा मनलाग्दी हुन्छ अनि हामीले खान पनि पाउँछौँ, लुट्नु पनि पाउँछौँ र हामी शासनमा बस्न सक्छौँ र अनि राजालाई हटाउनुपर्छ भनेर लागेको हो। यही नै कुरा हो। एउटा कुरा मान्नुहुन्छ, राज संस्था हट्नुको पछाडि हिजोको दिनमा गोरखनाथले दिएको चाहिँ हिजो नै डिसिजन गरिसक्नु भएको थियो गोरखनाथ बाबाले चाहिँ भन्ने खालको कुराहरू पनि आइरहन्छन्। र अर्को कुरा, यदि पारस शाह चाहिँ यदि
राज संस्थाप्रति चाहिँ अलिक उदार भइदिएको भए, नेपाली जनताप्रति उदार भइदिएको भए, देश चलाउने तर्खरमा भइदिएको भए चाहिँ राज संस्था जाँदैन कि भन्ने खालको चर्चा पनि चुलिने गर्छन्। यो मान्नुहुन्छ तपाईँ? त्यो त राज संस्थाको पहिलो जेठो छोरा राजा हो। हजुर। त्यो जन्मेपछि राजा भयो हो। त्यो भनेर आउँथ्यो। अब पुस्ता हस्तान्तरण गर्दै आउँदाखेरि ज्ञानेन्द्र सरकार त दुईचोटि त राजा भइसक्यो। बुझ्नुभयो नि? त्यो भगवानको अंश नपाएको भए, विष्णु भगवानको अंश नपाएको भए पहिले राजा हुने नि थिएन। गोरखनाथको चाहिँ आशीर्वाद हो। आशीर्वादै हो। र दोस्रोचोटि पनि अब वंशनाश भयो। कसरी वंशनाश भयो भन्ने कुरा त मैले अस्ति पनि भनिसकेँ तपाईँहरूलाई, होइन? कुनै देशमा राज संस्था रह्यो भनेदेखि केही पनि लिनु सक्दैन भनेर मात्रै विदेशीको खेलमा हो यो राज संस्थाको वंशनाश भएको। राजा वीरेन्द्रको वंशनाश हुनु चाहिँ इन्डिया र अमेरिकाकै खेल। कतिौँ पुस्तापछि चाहिँ राज संस्था चाहिँ अन्त्य हुन्छ भनेर पनि भनेका थिए अरे नि गोरखनाथले। अब हामीले त थिए अरे भन्ने कुरा मात्रै सुनेर त हुँदैन। काल्पनिक कुरा भयो नि, थिए अरे भन्ने कुरा त, होइन? काल्पनिक कुरा गरेर त हामीले त हुँदैन। हामीले त भएको कुरा नै गर्नुपर्छ। 11 पुस्ता राज संस्थाको भयो, त्यहाँबाट वंशनाश पनि भयो हुनु चाहिँ। तर यो अनादिकालै चल्छ कि राज संस्था। मेरो भन्नु पर्दाखेरि अनादिकाल नै चल्ने हो। अब यो बिचमा गणतन्त्र राजा ज्ञानेन्द्र सरकारले नै स्वीकार दिएको हो नि त, होइन? नस्वीकारेको भए राजा ज्ञानेन्द्रको हातमा 5000 सेना पनि थियो, 90000 सेना थियो, पुलिस 75000 थियो नि। त्यही कमल थापा हाम्रो अध्यक्ष, सम्मानीय केन्द्रीय अध्यक्ष, हिजो निवर्तमान कमल थापा नै त्यही गृहमन्त्री थियो। त्यो अवस्थामा गएको छ, तर स्वीकारेर गएको छ। महाराज राज सरकार ज्ञानेन्द्र सरकारले स्वीकारेकै हो। नस्वीकारेको भए नेपाली जनता हिजो 17000 मान्छे मार्ने, पुष्पकमल दाहाल चाहिँ सिंहस्थानमा बसिरहेको छ अहिले, कुर्ची, ठुलै कुर्ची, होइन? 3 लाखमा खाटमा सुतेकै छ। 17000 मान्छे मार्ने चाहिँ राजा ज्ञानेन्द्रले को मान्छे मार्यो? कसलाई मार्यो? यो देशमा 57 जना मान्छे मर्दाखेरि 2046 सालको जनआन्दोलनमा प्रजातन्त्र आएको छ। हाम्रो 19 दिनको आन्दोलनमा मान्छे मरेको जम्मा 3 जना हो। 3 जना मर्दाखेरि शासन छोडेको छ। आज एउटाले कुर्ची छोड्नु पर्दाखेरि यिनीहरूलाई यत्रो आगो बल्ने, मानौँ हाम्रो कमल थापा अध्यक्षज्यूलाई नै 30 वर्ष शासन त उसले चलाइसक्यो हो नि। हिजो पञ्चायतमा पनि 30 वर्ष चलाइसकेका मान्छे, पटक मन्त्री भइसकेका मान्छे, र अहिले पनि 30 वर्ष बौद्धले व्यवस्था आइसकेपछि पनि कमल थापाले चाहिँ चलाएकै हो। पटक मन्त्री भएको हो, पटक गृहमन्त्री पनि भएको हो, होइन? पारस शाहको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? कस्तो व्यक्तित्व लाग्छ तपाईँलाई? भारत सरकार तपाईँलाई पनि चिन्ता लाग्ने कुरा हो, मलाई पनि चिन्ता लाग्ने कुरा हो। 240 वर्षको शासन सत्ता छोडेर दरबारबाट निक्लिनु पर्दा तपाईँ र म भएको भए मर्थ्यौँ होला, मरिसक्थ्यो होला। किनभने हाम्रो दिमागले कामै गर्ने छ। तर उहाँले त आफै पनि नबन्ने, म चाहिँ पछि चाहिँ राजा नबन्ने, पूर्व युवराज पनि नबन्ने भनेर निस्किनु भएको होइन। भारत सरकारको त भनाइ नै त्यही छ, म राजा हुनको जन्मेको होइन, म राजा हुन्न। तर हाम्रो पुस्तालाई, हाम्रो पनि संस्थालाई केही त हुनु पर्यो नि भनेर भन्नुहुन्छ कि। केही त हुनु पर्यो नि। 240 वर्ष 42 वर्षसम्म शासन चलाएको हो, संस्थालाई केही हुनु पर्दैन? केही मान्यता त हुनु पर्यो नि। टेबलमा बसेर चिया खाउँ, गफ गरौँ, गफ गर्दाखेरि त्यहाँ निचोड निक्लिन्छ एउटा। त्यो निचोड निक्लियो भनेदेखि बसेर छलफल गर्न सकिन्छ। अगाडि नै नपर्ने, अगाडि नै नबस्ने, अनि बाहिर कुरा गरेर बाहिर सबै कुराहरू टुङ्ग्याउने भएको कारणले गर्दा यहाँसम्म भएको छ भन्ने कुरा युवराज पारस सरकारको बारम्बार यही नै वक्तव्यहरू मैले सुनिरहेको छु।
म पनि त्यही सुन्छु। तर भारत सरकार जस्तो इमान्दारी मैले भेटिनँ। साह्रै इमान्दार छ। कसरी भन्नुहोस् त, भारत सरकार त धेरै खतरनाक मान्छे हो, उहाँको मुडअनुसार चाहिँ काम गर्नुहुन्छ भन्ने खालको चर्चा पनि चल्छ नि। तर अब कसैको लोभ लालसा छैन, कोहीसँग लिनु दिनु पनि छैन। मोड त तपाईँको छोरा, मेरो छोरा, म पनि कुनै बेलामा मोड चल्दाखेरि हिँड्छु नि त। उहाँ त राजा हुने त होइन, उहाँ त जनता नै हो, पब्लिकै हो। राज संस्थामा, राज संस्था, राजघरानामा उहाँले भत्ता खानु, उहाँ बस्नु भनेको, युवराज हुनु भनेको अब बाउ राजा भएपछि हुने त स्वाभाविक कुरा हो, होइन? र उहाँसँग त्यस्तो कुराहरू, नराम्रो कुराहरू कहिले पनि आएन। त ब्लेम लगायो, होइन? सोनिया रोकाको कुरा आउँछ, कहिले कहिले थाइल्यान्डको कुरा आउँछ, कहिले कहाँको कुरा आउँछ। कहिले हेलमेटै के नलागिकन सवारी चलाउनुहुन्छ, चलाउनुहुन्छ। हेलमेट लगाएन त अब विपरीत सवारी हाँक्नुहुन्छ भन्नुहुन्छ। त्यो कुरा त अब मोड पनि नभनौँ त्यसलाई, होइन? कुनै बेला कस्तो गर्नु मन लाग्छ मान्छेलाई कि उहाँले राजा हुनु इच्छा छैन, म राजा होइन, म राजा हुँदै हुन्न, म त पब्लिक सर हो नि त। तर हिजो 242 वर्षको शासन सत्ता चलाउने व्यक्तिको केही हुनुपर्छ भन्ने मात्रै उहाँको कुरा हो। अहिले मैले सुनिरहेको, होइन? त्यो थाहा छ। त्यही मात्रै हो। अब छोरा भोलि राजावाला अर्को कुरा हो, होइन? हिमानी सरकार राजावाला अर्कै कुरा हो, होइन? वीरेन्द्र सरकारको छोरीहरू राजावाला अर्कै कुरा होला। अब हुनेवाला नातिनी हुने होला अर्कै कुरा होला। तर पुस्ता हस्तान्तरण गर्दाखेरि हुँदै जाने कुरा त्यो छ। तर राजा चाहिँ यो देशको राजा अब पनि हुने श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नै हो। 3 चोटि राजा हुन्छ उहाँ, निश्चित हुन्छ। अहिलेसम्म राज्याभिषेक भएको छैन, 2 चोटि राजा भयो, राज्याभिषेक भएको छैन। बुझ्नुभयो नि? राज्याभिषेक हुनुपर्छ। अब राजा हुँदा राज्याभिषेक हुन्छ। अन्तिममा हामीलाई हेरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा तपाईँ हामीले भन्न छुटाएको र तपाईँलाई भन्नमा लागेको केही छन्? ठिकै छ। अब यो देशलाई हिन्दू अधिराज्य नेपाल हुनुपर्छ। राजाको सम्पत्ति भनेको नेपाली जनता र नेपाल हो। व्यक्तिगत सम्पत्ति भएको भएदेखि विदेशमा लगेर पनि राख्थ्यो होला। महाराज धिराज सरकारले जुन पत्रकार सम्मेलन गरेर दरबारबाट बाहिर गर्नुहुँदा म नेपाली जनता भएर बस्न चाहन्छु, नेपालमा बस्छु र मेरो जनताको नासो जनतालाई बुझाइएको छ, सुरक्षित रहोस्, सुरक्षित हुनुपर्छ भन्ने पत्रकार सम्मेलनमा बोली बक्सेकै हो महाराज धिराज सरकारले, होइन? अब दरबारबाट रातिको 8 बजे चराचुरुङ्गी पनि बास बस्ने टाइममा रातिको 8 बजे पनि हाँसी हामी त्यही गेटमा छौँ। बनेपाको उपमेयर मेरो मिसेस चाहिँ त्यही फ्यान्ट भएर मैले बोकेर लिएर गएर पानी छ्याप्दै लिएर गएँ कोठासम्म, घरसम्म। र हाँसी सवारी हुँदाखेरि हाम्रो बेहाल थियो। र हिजो पञ्चायतमा बस्ने, पञ्चायत चलाउने र गृहमन्त्री भएर कमल थापा बस्नुभएको थियो। कमल थापा कुन दुलोमा जानुभएको थियो थाहा थिएन। त्यही दिन पनि 5-10 हजार मान्छे भएको भए त्यहाँ निक्लेर जानु पर्ने थिएन कि, होइन? र निक्लेर जान बाध्य बनाउने हिजोको पञ्चायतमा बस्ने पञ्चतत्त्वहरूले र बौद्धले व्यवस्था चलाएर पनि बसेर खानेहरूले, गृहमन्त्री त कमल थापा नै थिए नि। त्यही अवस्थामा राजा ज्ञानेन्द्र सरकारको परिवार लिएर नागार्जुन दरबार जानु पर्यो भने कसले के गर्यो? अवसरवादीहरूले खानेदेखि लिएर आफ्नो प्रस्वास्थ्य देखाउन भन्दा अरू केही नगरेको कारण यो देशले भोगेको छ। आज यो देशले यो कुरा भोग्नु पर्ने थिएन। तपाईँ हामीले नुनको भाउ कति पुग्यो, तेलको भाउ कति पुग्यो, खाद्यान्नको कुराहरू कहाँ पुग्यो,
बनेपामा म मेयर भएर बस्दाखेरि मैले जम्मा 600 रुपियाँमा लिएको ग्यास मात्रै 600, 400 रुपियाँ पकेटमा चामल लिएको 25 केजी लिएको, अहिले त्यो चामलको 2000 रुपियाँ तिर्नुपर्छ, ग्यासको 1500 रुपियाँ तिर्नुपर्छ। कहाँबाट कहाँ पुग्यो? लुटतन्त्र भयो। यो लुटेर खाने लुटेराहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। उसले कमाएको पैसा, जागिर खाएर कमाएको पैसा, उद्योग गरेर कमाएको पैसा, ठेक्का गरेर कमाएको पैसा छ भनेदेखि बिल भाउचर सहित उनीहरूले लिनु पाउँछ, नत्र भने पैतृक सम्पत्ति भन्दा यिनीहरूले पाउँदैन। यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गराएर देश बनाउनुपर्छ, त्यही नै मेरो भनाइ हो। र समग्र आज मेरो तितो मिठो यथार्थता पनि छ होला। तितो त मैले कुरा गर्नु मलाई चाहन्न। म यथार्थता बोल्नुपर्छ। मेरो जे कुराहरू मनमा लाग्छ त्यो कुरालाई मैले यथार्थता भन्नुपर्छ। र भन्दै यहाँको समयलाई, यहाँले दिनुभएको समय र गोर्खा न्युजलाई धन्यवाद दिँदै समग्र यो कार्यक्रम हेरिराख्नुहुने महानुभाव, राष्ट्रप्रेमी, देशप्रेमी, राष्ट्रको सपूत छोराहरूलाई म यो देशको उन्नति र प्रगति भएको देख्न चाहने र सबैजना मिलेर अब आउँदो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको 2/3 बहुमत ल्याउनसम्म हामी जोडबल गर्दै सबैको सहयोग हुनेछ भन्ने विश्वास राख्दै मेरो सानो कुरालाई यहीँ अन्त्य गर्छु। धन्यवाद। जय हिन्द राष्ट्र। हस्, धन्यवाद।